त्यसमाथि पनि अझ हाम्रो धार्मिक कतिपय धार्मिक मान्यताहरू, अब सिधा भन्दाखेरि नेपाली समाजमा हिन्दू धर्मका मान्यताहरू बढी हाबी छन्, प्रभाव तिनले राख्छन्। त्यसबाट प्रभावित हुँदै हामीले वर्ण, समाजलाई वर्णको रूपमा तब जब हामीले विभाजन गरेर हेर्न थाल्यौँ अनि समुदायहरू त्यसरी निर्माण गऱ्यौँ, हामीले जातिहरू त्यसरी निर्माण भयो र उनीहरूको वर्ग छुट्याउने कामहरू गऱ्यौँ र त्यहीँनिर हामीले विभेदको सुरुवातहरू पनि गऱ्यौँ र हाम्रो लेखनमा पनि त्यो भारी रूपमा त्यो प्रयोग भएर अहिलेसम्म आइरहेकै छ। हाम्रा त्यस्ता त्यो आदर्श नायकहरूको परिकल्पनामा हामीले आदर्श नायकहरूको परिकल्पना गर्दै हामीले नायिका भेदी हाम्रा लेखनहरूलाई हामीले बढीभन्दा बढी लेखन मात्रै नभनौँ, हाम्रो सिनेमामा पनि हामीले त्यही प्रयोग गरेका छौँ, हाम्रा नाटकहरूमा पनि हामीले त्यो प्रयोग गरेका छौँ, हाम्रो लेखनमा पनि त्यो आइरहेको छ, सबैतिर आइरहेको छ। आदर्श नायकको परिकल्पना गर्दै नायिका भेदी परम्परालाई हामी एकदमै जोडबलका साथ उठाएर हामीले त्यो त्यसरी गरिरहेका छौँ। तर मलाई लाग्छ अब हामीले यति बेला एउटा लेखक समाजसँग, समाजका घटनाहरूसँग निरपेक्ष रहेर, टाढा रहेर, समाजको राजनीतिसँग, समाजको आर्थिक अवस्थासँग, समाजको तपाईँको जीवन प्रक्रियासँग, पद्धतिसँग टाढा रहेर पर बसेर उसले त्यो लेख्छ अथवा बोल्छ भन्ने मलाई लाग्दैन, किन ऊ निरपेक्ष रहनु हुँदैन, ऊ सापेक्ष रहेर उसले काम गर्नुपर्छ, त्यो उसको जिम्मेवारी हो, उसले त्यो नगरी हुँदैन भन्ने पक्षकै म आफू चाहिँ त्यो पक्षको नै भएको हुनाले पछिल्लो समय नेपाली आख्यानमा केही परिवर्तनहरू आएको छ। जस्तो कि अब आदर्श नायकबाट चरित्रमा, मानिसको चरित्रमा बढी लेखन हुन थालेको छ। नायकबाट भत्किएर, नायकवादबाट भत्किएर चरित्र बेसमा आधारित, चरित्रमा आधारित हाम्रो कथन परम्परा चाहिँ अब त्यसरी मोडिँदै गएको देखिन्छ। व्यक्ति पछिका अनुभवहरूलाई अब हाम्रो कथन शैलीहरू निर्माण हुँदै आइरहेको देखिन्छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि भनेको अबको लेखनले पछिल्लो समय त्यो खोज्यो, त्यो सिनेमामा पनि खोज्यो, हिजोको जस्तै एकहोरो अथवा एउटै मानकको अब नायकको अन्त्य भयो। महाआख्यानको कुरा गर्नु, महानायकको कुरा गर्नु अथवा आदर्श नायकको कुरा परिकल्पना गर्नु अब त्यो अलिक दिक्क लाग्दो हुन थाल्यो। किनभने अब एउटा आख्यान पढ्दा, एउटा कथा पढ्दा, एउटा उपन्यास पढ्दा, एउटा नाटक हेर्दा, एउटा सिनेमा हेर्दा एउटा पाठकले, एउटा दर्शकले आफूलाई पनि खोज्न थाल्यो। म चाहिँ त्यो चरित्रमा छु कि छैन भनेर खोज्न थाल्यो। आफूलाई कहीँ कतै पायो भने उसले त्यसलाई अलि नजिकको उसले सम्बन्ध राख्यो अथवा नजिकको अथवा त्यो रुचि उसको लागि भयो। तर आदर्श नायकहरू भनेको चाहिँ आदर्श त्यो नायकको परिकल्पनाबाट चाहिँ अब मानिसहरूले के गर्न थाल्यो भन्दा त्यसलाई पत्याउन छोड्यो। त्यो बढी स्वैर कल्पनाको पनि यति एउटा उपल्लो तहहरूमा जान थाल्यो कि त्यसले अब मानिसले नै बचाउँछ अथवा मानिस बीचकै संवादहरूबाट तपाईको यो जीवन प्रक्रियाहरू चाहिँ चल्छ भन्ने कुराहरूमा चाहिँ विश्वस्त राख्नुपर्छ भन्ने मान्यता चाहिँ चरित्रहरूमाथि लेख्न थालिएपछि अथवा चरित्रहरूलाई भन्न थालिएपछि मात्रै आउँदो रहेछ। तर जब हामीले स्वैर कल्पनामा गइसकेपछि चाहिँ मानिसले मानिसलाई बचाउन सक्छ र भन्नेमा शङ्का आउँदो रहेछ, शङ्का उत्पन्न भएर अगाडि आउँदो रहेछ। त्यसकारण के हो भने पश्चिमा जगतले त अब तपाईको के गर्यो भने त आफ्नो लेखनमा, तपाईको सिनेमाहरूमा, आटहरूमा के गर्थ्यो भन्दाखेरि भनेको सुपरम्यान
स्पाइडरम्यानहरूको निर्माण गर्यो। मानिसलाई बचाउँदैन, मानिसलाई बचाउनको लागि अर्कै चिज चाहिन्छ, त सुपरम्यानहरू चाहिन्छ, स्पाइडरम्यानहरू चाहिन्छ भन्ने किसिमका तपाईँको कथन, त्यो कथन उनीहरूले गर्यो। भनेको स्वैर कल्पनाको पनि यति पल्लो तहमा पुग्यो। तर हामी अहिले पनि के कुरामा हामीले विश्वस्त हुनुपर्छ भन्दाखेरि अन्तत्वगत हुनुपर्छ भन्दाखेरि बचाउने मानिसले मानिसलाई नै हो, मानिसले मानिससितै संवेदनशील हुने हो, मानिसले संवेदना आदान प्रदान गर्ने हो। त्यसकारण मानिसको चरित्रमा आधारित रहेर अबको हाम्रा आख्यानहरूले आफूलाई अगाडि बढाउँदै ल्याइरहेको छ। अब यसरी लेख्दाखेरि चाहिँ यी हाम्रा अब प्रक्रियागत अब कतिपय चाहिँ प्रवृत्तिगत कुराहरू भयो होला। तर अब मैले भन्नुपर्ने कुरा चाहिँ अब धेरै लामो गन्थन पनि गरे, एकदम झुर लाग्दो पाराले प्रस्तुति पनि गरिरहेको छु, मलाई थाहा छ। अब मैले भन्नुपर्ने कुरा चाहिँ के मात्रै हो भन्दाखेरि भनेको नेपाली आख्यानको यति बेला खतरनाक राजनीति छ। जस्तो म तपाईहरुलाई सामान्य उदाहरण दिन्छु। अस्ति भर्खरै मात्र रुकुममा नरसंहार भयो। नवराज विक लगायत अरु 5 जना उनका साथीहरू समेत मारिए। त्यहाँतिर ठूलो एउटा नरसंहार भयो। त्यो हत्याकाण्ड हो। त्यो हत्याकाण्ड हुनका पछाडि सिधासिधी हेर्दाखेरि त्यहाँ तपाईको एउटा उच्च जाति एउटा तपाईको मनोविज्ञानका कारणै त्यो घटना घटेको देखिन्छ। तर त्यही घटनालाई दुई किसिमले व्याख्या गरिँदैछ अहिले पनि। एक पक्षले त्यो जघन्य हत्या हो, त्यो जघन्य हत्या सँगसँगै त्यो जातीय विभेद पनि हो। त्यहाँ समाजमा रहेको त्यो जातीय विभेदको त्यो पराकाष्ठा पनि हो। एउटा जातिले अर्को जातिलाई गर्न नसक्ने सम्मानको त्यो एकदमै त्यो पराकाष्ठा हो भन्ने सम्मको एकतर्फीले बुझेर जातीय विभेद सहितको त्यो नरसंहार हो भन्नेमा एक पक्षले बहस गरिरहेछ। कथन उसको त्यो कथन छ भने अर्को पक्षले त्यो जातीय हैन, त्यो तपाईको त्यो आर्थिक रूपले हो भने त्यो अर्कै भइसक्थ्यो, अथवा त्यो आपराधिक तपाईको हो, अथवा त्यो दोहोरो भिडन्तमा भएको भन्ने जस्ता गलत तर्क गर्दै, गलत तर्क सहित यसलाई जातीय रङ नदिउँ पनि फेरि बीचमा एउटा बडो गजबको छ। जातीय रङ नदिउँ यसलाई, यो जातीय विभेद जातीय कारणले यो भएको होइन भन्ने कुरामा तर्क गर्नेहरूको एकतर्फी छ। अब यो दुईटा कथन, एउटै घटनामा दुईटा कथन छ। यही हो कथनको राजनीति भनेको, दुईटा कथन छ। सामाजिक न्यायको लागि सामाजिक रूपान्तरण हुनुपर्छ, समाजमा तपाईको विद्यमान जटिलताहरू जे छन्, उल्झनहरू जे छन्, समस्याहरू छन्, त्यसलाई फाल्नुपर्छ भन्ने एउटा तहबाट तपाईको सोशल जस्टिस सामाजिक न्यायको तपाईको तहबाट अथवा त्यो पक्षबाट एउटा आवाज उठिरहेको छ भने त्योभन्दा खतरनाक ढंगले चाहिँ त्यो होइन, त्यसरी हेरिनु हुँदैन भन्ने ढंगले जुन भइरहेको छ, वाद विवाद भइरहेको छ, अहिलेसम्म पनि त्यसको चलिरहेको छ, बहस चलिरहेको छ। कथन यसरी नै हुन्छ। र के हो त भन्दाखेरि भनेको परम्परागत तपाईको त्यो जडता अथवा तपाईको त्यो जडयुक्त समाज अथवा त्यसले भन्ने कुराहरूको ठीक विपक्षमा उभिएर एउटा पक्षले अहिले रूपान्तरणको तपाईको पक्ष लिइरहेको छ। यहीँनिर हो हाम्रो कथनमा राजनीति भइरहेको। त्यसकारण हामीले अब के कुरा चाहिँ हाम्रो आख्यानमा के भइरहेको छ त भन्ने कुराहरुमा चाहिँ जसरी राज्य सत्ताले एउटा भाषा बोल्छ र शासितहरूले अर्को भाषा बोल्छ अथवा अर्को कथन गर्छ, यो दुई कथन बीचको टकरावबाट नै हाम्रो यति बेलाको आख्यान चाहिँ अगाडि बढिरहेको छ र लेखकहरूको दृष्टिकोण त्यही नै छ। आफ्नो लेखकको विचारधाराका हिसाबले हरेक हिसाबले उले आफ्नो
पक्ष लिएको देखिन्छ। तर के हो त भन्दाखेरि भनेको हुन पर्ने चाहिँ जो पिँधमा पारिएका छन्, समाजको तल्लो तहमा पारिएका छन्, सीमान्तमा छन्, उत्पीडनमा छन्, विभेदमा छन्, उनीहरूको मुक्तिको लागि, समाजमा रूपान्तरण ल्याउनको लागि मात्रै हुनुपर्ने पक्ष हो भन्ने लाग्छ। तर त्यसको विपक्षमा एउटा सनातन तपाईको चिन्तन, सोच, रूढिग्रस्त एउटा सोच चिन्तनले हावी गरेर नेपाली आख्यानलाई, तपाईको नेपाली आख्यानको अब प्रगतिशीलता भन्नुहोस् अथवा रूपान्तरण पक्षधरमाथि अलिकति तपाईको के भने डोमिनेट भन्छ नि, त्यो खालको गरेको जस्तो देखिन्छ। यद्यपि संख्याका हिसाबले, तपाईको लेखन आधारका हिसाबले सामाजिक न्यायको पक्षमा लेख्छु भन्ने नै अथवा म सामाजिक पक्षकोमा उभिन्छु भन्ने नै लेखक कविहरूको ठुलो जमात त देखिन्छ। तर भित्रै तहदेखि साँच्चीकै सूक्ष्मतम ढङ्गले म विभेदको विरुद्धमा हुँ भनेर उभिने, इमान्दारितापूर्वक उभिने निकै कम भेटिन्छ। किनभने त्यो हामीले देखिरहेका छौँ। किनभने हिम्मत गर्न सकिरहेको छैन अहिलेको लेखकहरू, कतिपय लेखकहरूले अझै पनि हिम्मत गर्न सकिरहेको छैन। र के गरिरहेको छ त भन्दाखेरि भनेको समाजमा विद्यमान रूपमा लैङ्गिक विभेद छ, जातीय विभेद छ, सांस्कृतिक विभेद छ, भाषिक विभेद छ, इभन धार्मिक विभेद पनि छ भनेर भन्नेहरूको एउटा जत्था छ। र ती विभेदहरूको अन्त्य गर्नुपर्छ अथवा म पनि मानिस हुँ, मेरो पनि अधिकारहरू स्थापित हुनुपर्छ, सुरक्षित हुनुपर्छ भनेर भन्नेहरूको एउटा लाम छ। उनीहरूको त्यो आवाज उठिरहेको छ। उनीहरू आन्दोलन पनि गरिरहेका छन्, आन्दोलित छन्। तर उनीहरूको आन्दोलनलाई कि राज्यले सिधा तपाईको राज्यको कुनै अङ्ग मार्फत कि दमन गरिरहेको छ कि आफ्नो एउटा भाषा मार्फत। अब यस्ता सानातिना कुरामा अल्झिने होइन। अब त हामी त 21औं शताब्दीमा आइसक्यौँ। अब त हाम्रो मुलुकलाई हामीले त समृद्धितिर लानुपर्छ। अब त हामी विकासको मार्गतिर अगाडि बढ्नुपर्छ। यस्ता जातीय कुरा गरेर अल्झिरहनु हुँदैन भन्ने किसिमको राज्यको कथन, सत्ताधारी सत्ता पक्षहरूको कथन, त्यो कथन एकातर्फ छ। बडो विडम्बना लाग्छ। जो विभेदमा पारिएको छ, जो अन्यायमा परेको छ, उसले मैले न्याय पाऊँ भनिरहँदा उसलाई किन समाजमा विखण्डन ल्याउने अथवा समाजमा विग्रह ल्याउने अथवा समाजमा तपाईको उसले चाहिँ तपाईको हलचल पैदा गर्छ भनेर त्यो किसिमको एउटा बढी त्यो खालको आगोजी किन छरिन्छ होला अथवा त्यसलाई किन तपाईको भाइरल बनाइन्छ होला अथवा त्यो किसिमको किन प्रयत्न गरिन्छ भन्दा हाम्रो पहिलो कुरा त हाम्रो पोलिटिक्स, मुलुकको राजनीति नै त्यही व्यवस्थाबाट स्थापित भयो। जात व्यवस्था, नस्लवाद, तपाईको इन्टर कामरेडसिप भनौँ न, यो तपाईको नस्लवादी चेत अथवा नस्लवादी तपाईको तौर तरिकाबाट बढी हाम्रो तपाईको सत्ता निर्देशित भएर त्यसरी नै परिचालित हुँदाखेरि सदियौंदेखि अन्यायमा परेका, विभेदमा पारिएका मानिसहरू फेरि पनि अझै पनि विभेदमै परिरहनु पर्ने, विभेद सहिरहनु पर्ने अथवा त्यो सहन गरेर बसिरहनु पर्ने जुन किसिमको त्यो वातावरण छ, हाम्रो आजको आख्यानले त्यसमा शक्तिशाली ढङ्गले, हस्तक्षेपकारी ढङ्गले त्यो लेखन भएर आउन चाहिँ सकेको छैन। किन सकेको छैन भन्दाखेरि सबैमा तपाईको कन्फिडेन्स भन्छ नि, त्यो कन्फिडेन्स छैन। एउटा लेखकलाई, एउटा कविलाई पनि कन्फिडेन्स छैन। म कवि हुँ, म लेखक हुँ, मेरो यो तपाईको एउटा मेरो पेशा हो भन्ने अथवा मेरो यो पाटो हो भन्नेमा कन्फिडेन्स छैन। उसले कहीँ न कहीँ भोलि गएर
का रूपमा अथवा तपाईको लेखकका रूपमा कहीँ सर्टिफिकेट प्राप्त गर्नको लागि, कुनै पुरस्कार जित्नको लागि अथवा कुनै तपाईको पदक प्राप्त गर्नको लागि उसले सत्तालाई नदुख्ने गरी केही व्यवहारहरू गरेर सत्तालाई बरु खुसी नै पारौँ भन्ने किसिमका तपाईको त्यो प्रवृत्ति धेरै छ। राजनीतिमा राजनीतिक सिद्धान्त पढाउने होइन, ठेक्का पट्टा बाँडेर कार्यकर्ता बढाउनेमा जब पार्टीहरू लागे, आफ्नो पार्टीको तपाईको सिद्धान्त तपाईको प्रशिक्षित गर्ने होइन, ठेक्का कसरी दिन सकिन्छ र कार्यकर्ता जोगाउन सकिन्छ, कसरी जोगाउन सकिन्छ भन्नेमा जब राजनीतिक तपाईको नेतृत्व बढी त्यता आफूलाई ध्यान केन्द्रित गर्न थालिसकेपछि नेपाली राजनीतिको त्यही रोग तपाईको हाम्रो सांस्कृतिक अभियानहरूमा पनि चलिरहेको छ। उसो त अब कठोरतापूर्वक के बोल्नुपर्छ त भन्दाखेरि उसो त नेपालमा एकलवादी चिन्तन, साहित्यमा संस्कृतिमा हरेक कुराहरूमा एकलवादी चिन्तन, त्यो पनि एकल नस्लवादी चिन्तन हावी भएको कारणले गर्दा नेपाली आख्यानले तपाईको आफ्नो प्रगति गर्न सकेको देखिँदैन। सिधा कुरा हो यो। जसरी नेपाली संगीतमा तपाईको इन्डियन संगीतको, भारतीय संगीतको तपाईको उपनिवेश छ, त्यसै नै हाम्रो साहित्यमा पनि त्यो उपनिवेश छ। साहित्यको भाषा, साहित्य, कला साहित्यको तपाईको संगीतको चाहिँ तपाईको सीमा हुँदैन, जात हुँदैन, के जाति हुँदैन भनेर व्याख्या गर्नेहरूले भारतीय संगीत आए पनि हुन्छ, भारतीय संगीतको सौन्दर्य आए पनि, भारतीय तपाईको सौन्दर्यको तपाईको साहित्य आए पनि हुन्छ भनेर जसरी तपाईको त्यसलाई बढावा दिँदै तपाईको व्याख्या गरिरहेका छन् अथवा त्यो बढी गरिरहेछन्, त्यसैले बिगारेको छ। त नेपालको मौलिक त्यसो भए के हो त? नेपालमा त विविध जातिहरू छन्, उनीहरूको आफ्नो तौर तरिका छ, कथा भन्ने शैली आफ्नो छ। हिजो बाजेले बाउलाई भन्दा जुन कथा जुन शैलीमा भन्यो त्यही कथा फेरि बाउले उसको छोरालाई भन्दाखेरि अलिकति फरक किसिमले भने होला। ती तरिकाहरू छन्, कथा भन्ने तरिकाहरू छन्। ती तरिकाहरूलाई हामीले कहाँ लेख्यौँ त? कहाँ लेख्ने प्रयास गर्यौँ त? अथवा लेख्यौँ भने पनि हामीले के गर्यौँ त? हाम्रो त्यो लेखिएका कुराहरूलाई कति बहस गरियो त? अथवा त्यो लेखिएको कुराहरूलाई कति तपाईको स्वीकार गरियो त? यहाँनिर हो प्रश्न भने। हाम्रो विश्वविद्यालय, हाम्रो एक प्राज्ञिक क्षेत्र नै एकल चिन्तन, एकल तपाईको चिन्तन, एकल त्यो पनि नस्लवादी चिन्तकहरूको तपाईको हाबीमा भइसकेपछि ती जे विविधताहरू आउनुपर्ने हो, जे कुराहरू उठेर आउनुपर्ने हो र त्यसले एउटा खास मूलधार बनाएर लानुपर्ने ती कुराहरू रोकिएका छन्, छेकिएका छन्। अनि पटक पटक व्यवस्थाहरू परिवर्तन गर्दै यो व्यवस्थाको कारण पो हाम्रो तपाईको कुराहरू रोकावट भयो कि भनेर ती व्यवस्थाका विरुद्ध लड्दै ती समुदाय, ती जाति, ती वर्ग, ती तपाईको सबै कुराहरू आए अगाडि राजनीतिक रूपमा। तर फेरि राजनीतिक व्यवस्थाको नाम चाहिँ परिवर्तन भयो, तर चिन्तन र व्यक्तिहरू उही फेरि दोहोरिएपछि फेरि त्यहीँनिर तपाईको पर्खाल लागेको छ, रोकिएको छ। यो बडो अजीबको छ। अजीबको कुरा के छ भन्दाखेरि भनेको हामी हाम्रो हक चाहियो, हाम्रो अधिकार स्थापित गर भनेर एउटा तपाईको उत्पीडितहरूको तर्फबाट, सीमान्तकृतहरूको तर्फबाट आवाज उठाइरहन्छौँ। सत्ता पक्षले के गर्छौँ त्यसलाई भनेको त्यसले चाहिँ साम्प्रदायिक सद्भाव भड्कायो भनेर म तपाईलाई एउटा उदाहरण दिन्छु। टिकापुर जुन काण्ड भयो, त्यो टिकापुर काण्डमा ठुलो त्यहाँ अब थारू समुदाय, थारू जाति प्रतिको त्यो एउटा ठुलो एउटा तपाईको दमन पनि, क्रूरतापूर्वक त्यहाँ अब घटनाहरू भए, ठुलो क्षति भयो, राज्य पक्षको पनि क्षति भयो, आन्दोलनकारीको तर्फबाट झन् ठुलो क्षति भयो। तर त्यति बेला के गरियो त भन्दाखेरि भनेको थारूहरूले आफ्नो तपाईको अधिकार, आफ्नो भाषा, संस्कृति, सभ्यता अथवा आफ्नो राजनीतिक अधिकारसम्मको माग राखेर सडकमा आए, आन्दोलनमा उठे। आन्दोलनमा उठिसकेपछि उनीहरूमाथि तरफ राज्य पक्षले अथवा तपाईको एउटा तपाईको त्यो
हिजोदेखि परम्परागत एउटा तपाईँको सोच चिन्तन भएका पक्षले के गरिदियो त भन्दाखेरि भनेको थारूहरूले चाहिँ आन्दोलन गरेर वर्षौंदेखि मिलेर बसेको समाजमा चाहिँ तपाईँको भड्काव ल्यायो। यिनले चाहिँ तपाईँको थारू आन्दोलनले चाहिँ अथवा थारूहरूले चाहिँ सामाजिक सद्भाव भड्कायो भन्ने किसिमको तपाईँको त्यसलाई ठुलो तपाईँको एउटा ठुल्ठुला स्वरहरूमा तपाईँको उछाल्यो। तर त्यहीँनिर एकजना तपाईँको चौधरी किशोरीले 13-14 वर्षको चौधरी किशोरीले त्यति बेला एउटा गजबको कुरा भनिन्। राज्य पक्षबाट अथवा एउटा पक्षबाट थारूहरूको आन्दोलनको विरुद्धमा थारूहरूको आन्दोलन चाहिँ सदियौंदेखि मिलेर बसेको समाज खलबलायो अथवा सद्भाव बिगार्यो भनेर तपाईँको भनिरहेको बेला ती थारू किशोरीले चाहिँ हामी सदियौंदेखि मिलेर होइन सहेर बसिरहेका थियौं भनेर जुन अभिव्यक्ति दिन्, कथनको फरक त यहीँनिर हो। राज्यले सद्भाव भड्काएको देख्यो, तर त्यो थारू किशोरीले तपाईँको सहेर बसेको, मिलेर बसेको, सदियौंदेखि मिलेर बसेको होइन, थारूहरूले सहेर बसिन्जेल मात्रै समाज चाहिँ मिल्दो रहेछ। थारूहरूले अलिकति आफ्नो अधिकार खोज्यो भने त नमिल्दो रहेछ, त्यहाँ त फेरि समाज भड्किएको देख्दो रहेछ। त्यसले गर्दाखेरि कथनको शैली यहीँबाट कथनको शैलीहरू फरक हुँदो रहेछ, कथनको तरिकाहरू फरक हुँदो रहेछ भन्ने हामी हाम्रो आख्यानमा अब मूलतः मैले के भन्नुपर्छ भन्दाखेरि भने पछिल्लो समय नआएका छन् केही कथाहरू आएका छन्, केही उपन्यासहरू आएका छन् जसले सामाजिक रूपान्तरणको लागि समाजमा भएका विभेदहरूका विरुद्ध लेखन गर्नुपर्छ, बोल्नुपर्छ भनेर त्यो अगाडि आएको छ। जस्तो कि हामीले मधेसलाई हाम्रो नेपाली साहित्यमा कसरी बुझ्ने त भनेर भन्नु भने हामी पहिलेका अलिखितहरू केही भने भिक्षुका केही कृतिहरूलाई हामी अगाडि सार्छौँ, केही कथाहरूलाई अगाडि सार्छौँ। त्यो त्यति बेलाको पञ्चायत कालको तपाईँको एउटा पेरिफेरीको बेलाको त्यो त्यति बेलाको मनोविज्ञानहरूलाई हामी पढ्छौँ र अनि तपाईँको एउटा धारणा बनाउँछौँ। तर यति बेलाको मधेस के छ भन्नु पर्यो भने त यति बेलाको मधेसको मनोभावना के छ अथवा मधेसी समुदायको यति बेलाको भावना के हो भनेर भन्नु पर्यो भने त हामीले त श्याम शाहहरू, कथाकार श्याम शाहहरू, युवा अब कथाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पढ्नुपर्छ हामीले। जस्तो उनको अब्बा कथा सङ्ग्रह एउटा त्यो मधेसको मनोविज्ञानबाट तपाईँको एउटा मधेसको युवाबाट त्यो युवा मनोविज्ञानबाट आएको एउटा नेपाली साहित्यमा आएको, नेपाली आख्यानमा आएको तपाईँको एउटा कृति हो। हामीले हिजोदेखि बुझेको शेर्पा एउटा जाति हो भनेर बुझेको, शेर्पाहरू चाहिँ हिमाल चढ्छन् भनेर बुझेको, तर शेर्पा जाति मात्रै नभएर त्यो चाहिँ एउटा पेशा पनि हो भन्ने कुराहरू बुझ्नको लागि अथवा त्यहाँको मनोविज्ञान बुझ्नको लागि हामीले बीएस राईहरूको अहिलेका युवा लेखक बीएस राईहरूको हिउँमाझीलाई पढ्नुपर्ने हुन्छ। यसरी के हुन्छ भन्दाखेरि भनेको अहिलेको मनोविज्ञानहरू निर्माण भएर आइरहेको छ अहिलेको आख्यान मार्फत। बेलायतमा बसेर पनि तपाईँको नरेश काङमाङहरूले, जोशी कान्छाहरूले, गणेश राईहरूले युद्ध साहित्यको बहस गरिरहनु भएको छ। तपाईँको एउटा देशको नागरिक अर्को देशको सैनिक जीवनमा गएर अर्कै फेरि भूमिमा गएर अर्कै तपाईँको मुलुकसँग, अर्कै मुलुकका मानिसहरूसँग युद्ध गर्नु पर्दाको मानवीय तपाईँको पीडा अथवा मानवीय त्यो भन्नु संवेदनाका कुराहरू तिनलाई युद्ध साहित्यका मार्फतबाट गरिरहनु भएको छ, ल्याइरहनु भएको छ। अहिले भर्खरै मात्रै पनि गणेशजीको गोर्खागन भन्ने किताब आएको छ भन्ने अस्ति समाचार पढेको थियो, त्यसको थोरै सार संक्षेप पढेको थिएँ। किनकि त्यो अनुभवहरू आइरहेको छ। नरेश काङमाङले 11 नोभेम्बर भन्ने कथाहरू ल्याउनु भएको छ। अब यी पाटाहरूबाट यसरी आउँदैछन्, नआएका होइनन्, तर यिनले
नेपाली साहित्यको तपाईको मूलधार भनिएको अथवा तपाईको हाम्रो प्राज्ञिक क्षेत्र अब हाम्रो प्राज्ञिकहरू तपाईकोमा चाहिँ कति बहस भयो त, अथवा आफूलाई प्राज्ञिक आफूलाई चिन्तक ठान्ने हाम्रा चिन्तकहरूले प्राज्ञिक महोदयहरूले ती कुराहरूलाई कसरी पढ्नु भयो त? मलाई लाग्छ उहाँले त्यसलाई छुनेसम्म आँट गर्नुभएको छैन। बजारमा देखिहाले पनि त्यसलाई कम्तीमा हेर्नेसम्म पनि आँट गर्नुभएको छैन। त्यसले गर्दाखेरि बिग्रेको चाहिँ त्यहाँनिर छ। नआएकै होइन, आउँदैछन्, आउने प्रक्रियाहरू छन्, त्यसका आफ्नै शैली लिएर आउने एउटा तौरतरिकाहरू आइरहेका छन्। मैले यी साना साना उदाहरणहरू मात्रै मैले यहाँ भन्ने प्रयत्न गरेको छु। म खासमा त्यसरी त्यो मैले अघि नै सुरुमै भनेको थिएँ, म त्यो प्राज्ञिक ढङ्गले जाँदिनँ भनेर भनेको थिएँ। मैले तर अब लगभग अन्त्यतिर आउनुपर्छ भन्ने लागेको छ। केही कुराहरू चाहिँ गरौँला भन्ने लाग्छ। म केही कुराहरू चाहिँ अलि अझै म अलिक भावुक पनि भएको छु यो पछिल्लो समयमा। मैले अघि सुरुमै भनेको थिएँ, म यो महामारीको बेला धेरै कुराहरू नगरौँ पनि भनिरहेको थिएँ। तर एउटा कुरा चाहिँ अब भन्नुपर्ने छ। मैले त्यो कुरा मैले आफ्नो अस्ति सामाजिक सञ्जालमा फेसबुकमै लेखेर पनि व्यक्त गरेँ। त्यो कुरा यहाँबाट पनि मैले भन्नुपर्छ। कतिले त्यो लामो स्टाटस भएको हुनाले लेख जतिकै लामो स्टाटस भएकोले कतिले पढ्न अल्छी पनि गर्नुभयो होला। मैले यहाँबाट भन्नुपर्छ, त्यहाँ मैले केही कुराहरू उद्धरण गरेको थिएँ। जस्तो रुकुमकै नरसंहारलाई लिएर मैले त्यहाँ भनेको थिएँ, यो रुकुमको नरसंहार भइसकेपछि त्यस पछाडिका सामाजिक सञ्जालहरूमा भएका बहसहरूले धेरै कुराहरूलाई इङ्गित गरेको छ, धेरै कुराहरूको उठान गरेको छ। हामीले गम्भीर भएर त्यहाँनिर हेऱ्यौँ भने त्यहाँ निकै कुराहरू हामीले पाउँछौँ। धेरैले आफ्नो तपाईँको व्यक्तिगत विचारै मेरो भन्दै पनि स्टाटसहरू राख्नु भएको छ। तर त्यहाँनिर निकै बहस गर्नुपर्ने हुन्छ। हाम्रो आजको अब आख्यानलाई त्यहीँबाट नि हामी भेट्न सक्छौँ र बुझ्न सक्छौँ भन्ने लाग्छ। कतिपयले दलित शब्द नै प्रयोग गर्नु हुँदैन अथवा भन्ने किसिमको एउटा तपाईँको अभिप्राय त्यो भावसहितको स्टाटसहरू व्यक्त गर्नुभएको छ र बहस गर्नुभएको छ। उहाँहरूलाई मेरो विनम्रतापूर्वक के निवेदन हो भने दलित शब्द एक दुईजना व्यक्तिको तपाईँको लहरले निर्माण भएको शब्द होइन। यो निकै ठुलो आन्दोलनले प्राप्त गरेको, दक्षिण एसियामा जहाँ वर्णाश्रम थियो छ अहिले पनि, त्यो जातीय रूपमा तपाईँको विभेद गर्ने जुन त्यो वर्णाश्रम छ, त्यो वर्णाश्रमका विरुद्ध ठुलो लडाईँ, लामो तपाईँको लडाईँले निर्माण गरेको, स्थापित गरेको शब्द हो दलित शब्द। एक दुईजना मान्छेले बहकिनु हुँदैन। बहकिएर यो शब्दैले तपाईँको यसले हस्तक्षेप गर्छ अथवा यसले तपाईँको मनोवैज्ञानिक रूपमा कमजोर बनाउँछ भन्ने किसिमको यो एक दुईजनाले यो भाववादी कुरा गरेर हुँदैन। वस्तुगत रूपमा के हो त भन्दाखेरि भनेको डाक्टर भीमराव अम्बेडकरदेखि लिएर त्योदेखि नामदेव ढसाल, जीभी पावर जस्ता राजा ढालेहरू, अरुण काम्लेहरूसम्मको यो ठुलो एउटा तपाईँको आन्दोलनबाट स्थापित, दक्षिण एसियामा स्थापित यो आन्दोलन 70को दशक त सन् 70को दशक त भारतीय राजनीतिमा तपाईँको यसले ठुलो तपाईँको एउटा राजनैतिक तपाईँको शक्ति पैदा गरे हो, जसलाई दलित प्यान्थर भनेर पनि त्यो आन्दोलन तपाईँको उठ्यो। जुन अमेरिकाको ब्ल्याक प्यान्थर, जहाँ श्वेतहरूको तपाईँको आन्दोलनबाट त्यसले एउटा संसारलाई प्रभावित गर्दै ल्याउने क्रममा त्यो दक्षिण भारतमा पनि, हाम्रो यो दक्षिण एसियामा पनि आइपुग्यो र त्यसले तपाईँ के हो त भन्दाखेरि भनेको त्यसरी उठेको थियो। तर यसलाई दुई खाले खेमाले दलित शब्दको प्रयोग गर्नुहुन्न भन्नेको देखिन्छ। एक, यो मुलुकमा
होला, ऊ वर्गीय रूपमा पीडित होला, ऊ तपाईँको सामाजिक आर्थिक रूपमा तपाईँको आर्थिक रूपमा कमजोर होला, तर सामाजिक रूपमा उसको मनोविज्ञान उच्च छ, किनभने उसको जातीय रूपमा ऊ तपाईँको उच्च कुलको छ, उच्च जातिको छ। उसले तर्क गरेको छ दलित शब्द नै तपाईँको गलत भयो, मानिसलाई दलित बनाउनु हुँदैन, भन्नु हुँदैन, त्यसकारण दलित शब्दै तपाईँको निकाल्नुपर्छ, फालिदिनुपर्छ, त्याग्नुपर्छ भन्ने ढङ्गले एकतर्फीले गर्नुभयो। एकतर्फी दलित समुदायकै जो हामी समुदायगत रूपमा जातीय रूपमा तपाईँको हामीले अहिले पनि देखिरहेका छौँ, त्यही भित्रका केही मान्छेहरू, केही व्यक्तिहरू जो तपाईँको अलिकति तपाईँको सामाजिक स्ट्याटस निर्माण गर्नुभएको छ, अथवा व्यक्तित्व निर्माण गर्नुभएको छ, केही व्यक्तिहरूले फेरि पनि त्यो कुरा यसले चाहिँ हामीलाई नै तपाईँको अझ होच्याउँछ भन्ने किसिमको अभिव्यक्तिहरू जाहेर गर्नुभयो। यो कुरामा चाहिँ कहाँनिर असहमति जनाउने हो भन्दाखेरि भनेको त्यो दलित आन्दोलनको तपाईँको इतिहासलाई उहाँहरूले अथवा त्यो मर्मलाई उहाँहरूले बुझ्नु भएन भन्ने कुरामा हामीले भन्न सक्नुपर्छ र भन्नुपर्छ भन्ने कुरा हो। र त्यो घटनाक्रम आइसकेपछि धेरै कुराहरू व्यक्त भएका छन्, जस्तो कि कतिपय तपाईँको गैर दलित समुदायका मानिसहरूले, व्यक्तिहरूले, मेरो व्यक्तिगत धारणा हो भन्दै धेरै किसिमका तपाईँको व्यक्तिहरू प्रस्तुत गर्नुभएको छ। नवराजले त्यहाँ जाने हुन्थ्यो, लकडाउनको बेला थियो, ग्याङ फाइट गर्न गयो, अथवा यो भयो भन्ने किसिमका तपाईँको तर्कहरू गरेर फेरि उहाँहरूले अन्तिममा चाहिँ के भन्नुहुन्छ, हत्यारालाई चाहिँ कारबाही होस्, तर त्यो घटना चाहिँ जातीय होइन, त्यो चाहिँ तपाईँको एकदम लफडाबाजी हो भन्ने ढङ्गले जुन किसिमको हल्का रूपमा त्यो समाजलाई लिइयो, त टिका टिप्पणीहरू भए, अथवा मेरो छोरी नेम त्यसरी भगाउन आउँथ्यो भने म त्यसलाई तपाईँको लखेड्थेँ, म अथवा त्यसलाई प्रतिकार गर्थेँ अथवा प्रतिरोध गर्थेँ भन्ने किसिमको एउटा बाबु भएर सोचौँ, आफ्नो छोरी सम्झेर सोचौँ भनेर त्यो किसिमका तर्कहरू पनि आए, अनेकौँ किसिमले आए। अब यी तर्कहरूसँग चाहिँ हामीले के गर्नुपर्छ भन्दा हाम्रो समाजसँग जोड्नुपर्छ। ती तर्कहरू किन निर्माण भयो त? मानिसको मस्तिष्कमा ती तर्कहरू किन निर्माण भयो त? गैर दलित समुदायका मानिसहरूले किन त्यो तर्कहरू निर्माण गरे त? यहाँनिर गम्भीर हुनुपर्ने भनेको, किनभने त्यो तर्क गर्ने मानिसहरूको तर्क सुन्दा मिठो लाग्छ, हो भन्ने लाग्छ, तर उसको मनोविज्ञानमा अझै पनि हिजोदेखिको सामाजिक जडताको तपाईँको कुरूप मनोविज्ञान चाहिँ उसँग गढेर रहेको छ। त्यसकारण उसले त्यो तर्कहरू गर्यो। मैले त्यो लामो स्ट्याटसमा भनेको थिएँ, एउटा सामान्य उदाहरण दिएको थिएँ। मैले त्यो किन उदाहरण दिएको थिएँ, विशेष राई लिम्बू भनेर दुईटा जातिलाई मैले कोड गरेर भनेको थिएँ। किन पनि भनेको थिएँ भन्दाखेरि भनेको म आफू त्यो समुदायकै भएको हुनाले धेरै हाम्रा राई लिम्बू साथीहरूले पनि स्ट्याटसमा त्यो ढङ्गको आशयहरू व्यक्त गर्नुभयो। नवराज चाहिँ तपाईँको त्यसरी ग्याङ लिएर जानु हुँदैन थियो, लकडाउनको उल्लङ्घन गर्यो, तर त्यसरी केटी भगाउनु हुँदैन थियो भन्ने किसिमका तपाईँको आशयले मेरैमा आए पनि म पनि उसलाई गर्छु भन्ने किसिमको त्यो अभिव्यक्तिहरू त्यसरी देखियो। र त्यहाँ मैले के भन्न खोजेको हो त भन्दाखेरि भनेको एउटा राई जसको परम्परागत रूपमा पितृ गर्नु पर्दाखेरिले उसले गोरुको मासु चुलामा चढाउनुपर्छ, मागमा चढाउनुपर्छ। तर त्यो मासु चढाउनको लागि त उसले त गोरु काट्नुपर्छ, तर गोरु काटे बापत त ऊ त जेल जानुपर्छ। त ऊ कसरी त्यसो भए ऊ चाहिँ तपाईँको सम्मानित जाति भयो र? उसलाई त कानुनले तपाईँको स्वयं त्यो राईलाई तपाईँको के बनाइरहेछ त? कानुनले उसलाई तपाईँको दमित गरिरहेछ, दलनमा पारिरहेछ। ऊ स्वयंमा दलित हो। त्यो कुरा उसले अझै पनि बुझिरहेको छैन। एउटा लिम्बू जसले बजाउने च्याब्रुङको छाला, गाईको छालाबाट मात्रै तपाईँको च्याब्रुङ बन्छ, तर त्यो गाईको छाला काडे बापत उसको हालत के हुन्छ त्यहाँनिर ऊ चिन्ता गर्दैन। त्यसकारण के हो त भन्दाखेरि भनेको हामीभित्र अहिले पनि अझै पनि हामीमा पनि वर्णाश्रमले हामीलाई सिकाएको उच्च जाति हुँ भन्ने जुन अहम छ, त्यो कम्तीमा रुकुम घटनाले हामीमा कोमा छ भन्ने कुराहरू अभिव्यक्त गराउन
सफल भएको छ र त्यो हाम्रो मनोविज्ञानहरू हामीले भेटिरहेका छौँ। भेट्यौँ मसिना कुराहरूमा हामीले हेर्दै जाने हो भने थुप्रै कुराहरू अबमा हामीले निकै गम्भीर भएर सोच्नुपर्ने रहेछ भन्ने कुराहरू हामीलाई रुकुम घटनाले सिकाएको छ। हामीले त्यो कुराहरू सिकेका छौँ। यसलाई जातीय रूपमा नउछाल भनेर विभिन्न तपाईँको अनेकौँ किसिमका त अभियानहरू पनि चले। त्यो सिधा कुरा के हो त भन्दाखेरि भनेको त्यो सिधा कुरा हामीले देखिरहेका छौँ। त्यो जातीय रूपमा त्यहाँ जबकि त्यो हत्यामा संलग्न भनिएका व्यक्तिहरूले नै तपाईँको स्वीकार गरिसके कि उनीहरूलाई यो कारणले यसरी गरी हत्या गरियो भनेर स्वीकार गरिसक्दा पनि अझै हाम्रो भाषा भने हामी अझै पनि के गरिरहेका छौँ त्यो होइन भन्नेतिर हाम्रो जोडबल हामी बढी तेर्साइरहेका छौँ। यसले सामाजिक न्यायको पक्षमा हामीलाई उभिन मद्दत गर्दैन। र अब हाम्रो आख्यानहरूमा भएको दिग्भ्रमहरू भनेको पनि यिनै हुन्। हामीभित्र प्रत्येक समुदाय जातिभित्र उल्झनहरू छन्, समस्याहरू छन्। त्यो उल्झन र समस्याहरूलाई हामीले चिर्न सकिरहेका छैनौँ। तपाईँको जेराल्ड ग्राफ, ब्रुस रबिनहरूले तपाईँको त्यति बेलै सांस्कृतिक बहुलताको नाममा विशिष्टता होइन, सांस्कृतिक विशिष्टताले चाहिँ के गर्छ भन्दा आफ्नो संस्कृति मात्रै, आफ्नो संस्कार मात्रै राम्रो, अरूको जति गलत भन्ने तपाईँको त्यो अहम निर्माण गर्छ। त्यो विशिष्टता होइन, आफ्ना उल्झनहरू चिन्ने त्यो प्रयत्न हामीले गऱ्यौँ भने मात्रै हामीले जस्टिस दिन सक्छौँ। त्यसकारण हाम्रो जति राम्रो अरूको जति नराम्रो भन्ने, अथवा मेरो जति राम्रो अरूको जति नराम्रो भन्ने मानसिकता होइन, राम्रा कुरा जति राम्रा, नराम्रा जति नराम्रा भन्ने तपाईँको त्यो मनोविज्ञान अथवा त्यो चिन्तनहरू निर्माण गर्न सकियो भने चाहिँ हामी सामाजिक न्याय पक्षमा उभिन सक्छौँ भन्ने ढङ्गबाट हाम्रो आख्यान अथवा हाम्रो कथन सुरु हुनुपर्छ भन्ने लाग्छ। तर हामीमा पनि एउटा बडो विडम्बना नै भन्नुपर्छ। हामीले जातीय रूपमा मुलुकमा विभेद छ, भाषिक रूपमा विभेद छ, सांस्कृतिक रूपमा विभेद छ। विभेदमा पारिएकाहरूलाई तपाईँको उसको हक अधिकार स्थापित गर यति हो भनिएको। आन्दोलनका नाममा उठ्ने नारा अथवा माग दाबी भनेका यति हुन्। तर यिनीलाई यो अब तपाईँको संस्थागत रूपमै यसलाई अब जातिवादी भनिने अथवा यसलाई विखण्डनकारी भनिने, यसलाई साम्प्रदायिक कुरा हो, यस्ता कुराहरू गर्नु हुँदैन, 21औं शताब्दी भन्ने कसले भन्छ त? त्यो यो 21औं शताब्दीमा जातिवादी कुरा गर्नु हुँदैन भनेर भनिरहेको छ कसले? जो सत्ताधारी छ, तब सत्ताको स्वाद पटक पटक तपाईँको लिइरहेको छ अथवा सत्ताको तपाईँको नजिक छ, त्यसैले भनिरहेको छ त्यो भाषा। त्यो किन त्यसो भए तलको तपाईँको दमनमा पारिएकोले चाहिँ म दमनमा पारेँ, म विभेदमा पारिएको चाहिँ मेरो अधिकार स्थापित गरेर भन्छ 21औं शताब्दीमा यस्तो नगर किन भन्न सकिरहेको छैन? यही कुरा हो। के हो त भन्दाखेरि भनेको कथनको फरक यहाँनिर छ र हामीले हाम्रो आख्यानहरूमा अब फरक खोज्ने र चिन्तन गर्ने कुराहरू यिनै हुन्। मैले भन्नुपर्छ, चिनुवा अचिबेलाई जहिले गोराहरूले तिमी त ठुलो लेखक भयौ, तिमी त ठुलो लेखक हौ, हामी सबैको लेखक हौ, साझा लेखक हौ, तिमी ठुलो मान्छे हौ, तिमी किन यस्ता जातीय कुराहरूमा अल्झेर बसिरहन्छौ, किन तपाईँको प्रति तपाईँको विरोधाभासमा तिमी उभिन्छौ, विरोधी पक्षमा उभिन्छौ भनेर भनिरहे। चिनुवा अचिबेले पनि सधैँ भनिरहे सत्ताको काम, शासकहरूको काम विभेद अन्त्य गर्ने हो। शासकहरूले विभेद अन्त्य गर्नेतिर लाग्नुपर्छ। कम कसरी हुँदै जान्छ र अन्त्य कसरी गर्न सकिन्छ भन्नेतिर शासकहरूले प्रयत्न गर्ने हो। विभेदमा पारिएकाहरूले चाहिँ म विभेदमा पारिएको छु नै भन्ने हो, उसैले देखाउने हो। हाम्रो नेपालीमा एउटा सहज उखान छ, अचानोको चोट खुकुरीलाई के थाहा भन्ने एउटा बडो गजबको हाम्रो उखान छ, आह्वान छ, भनाइ छ। अचानोहरूको चोटहरूको आन्दोलन हो नेपालको पीडितहरूको आन्दोलन, सीमान्तकृतहरूको आन्दोलन, जसको
कथन अथवा जसको कथा शैली अथवा भन्नुहोस् हाम्रो आख्यानको आजको हाम्रो आख्यानमा यसरी त्यो पाटोबाट आइरहेको छ। तर त्यसलाई अब परम्परागत तपाईकोले चाहिँ के त भन्दा आदर्श नायक अथवा तपाईको त्यो आदर्श कल्पनाको फ्रेमभित्र लेखिने त्यो मानकहरूभित्रबाट लेखिने चिजहरूमा त्यो पर्दैन। यता तलबाट आउने के हो त म अन्यायमा यसरी पुऱ्याएको छु, मेरो सांस्कृतिक रूपमा म फरक छु, भाषिक रूपमा म फरक छु, मेरो जीवन प्रक्रिया पद्धतिको शैलीका हिसाबले म फरक छु, मेरो सोच्ने तरिका फरक छ भनेर आउँदाखेरि उसलाई त्यो फ्रेमभित्र नपरेकोमा अथवा त्यो संरचनाभित्र नपरेकोमा नै उसलाई तपाईको स्वीकार गरिएको छैन। त्यसले गर्दाखेरि नेपाली साहित्यको के भनौँ अहिलेको सम्मको नेपाली साहित्य एकल तपाईको उच्च त्यो पनि जातिवादी तपाईको अनि जातिभेदी पनि जातिवादी र जातिभेदी तपाईको चिन्तनका साथ लेखिएको साहित्यलाई अब हामी के नेपाली साहित्य भनौँला र म आफूले त कति बेला त्यो नेपाली साहित्य हो र पनि भन्ने गर्छु। त्यो चिन्तनबाट लेखिएकोला होइन। हामीले समग्र नेपाली तपाईको समाजको बिम्बहरू आउने चित्रहरू आउने र उनीहरूको तपाईको सामाजिक न्यायका कुराहरू उठ्ने कुराहरूलाई चाहिँ हामीले नेपाली साहित्य मान्ने हो भन्ने हो। तर अब के भइरहेछ त भन्दाखेरि भनेको सबै नेपाली अब समाजलाई परिवर्तन गर्छ पनि भन्ने तर सत्ताको नजिक भएर सत्ताको स्वाद पनि चाखिरहने एउटा जमात, यो जमातको तपाईको हाली मुहाली अब के जाति भन्छ अब दलाल पुँजीवाद पनि भन्छ क्यारे। अब यस्ता चिजहरूले हाम्रो मस्तिष्कहरूलाई तपाईको गरिदिएको छ र शासकहरूलाई खेल्न सजिलो बनाइदिएको छ। त्यसकारण हामीले हाम्रा लेखनहरूमा अलि हिम्मतहरू गर्न सकेनौँ होला अथवा चाहेनौँ होला भन्ने लागेको छ। तर अबको लेखनले त्यसलाई त्यो बाटोलाई लिनुपर्छ, त्यो तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ। मैले अझ यहाँ भन्नुपर्ने कुरा के छ त भन्दाखेरि भनेको यो बडो स्वादिलो पनि भएको छ, अन्तिममा आएर बडो स्वाद पनि भएको छ। रुकुम नरसंहारलाई नै लिएर कथित उच्च जाति समुदायका व्यक्ति भनिनेहरूले तपाईको आरक्षणको सवालसम्म उठाएर अब यो आरक्षण पनि बन्द गरिनुपर्छ, जातिका नाममा दिने आरक्षणहरू हटाइनुपर्छ भन्ने सम्मको तपाईको अभिव्यक्तिलाई एकदम प्रखर रूपमा सामाजिक सञ्जालहरूमा सर्नुभयो। त्यसो त अब हिजो लालबाबु पण्डितकै पालादेखि तपाईको आरक्षणका कोटाहरू घटाउँदै ल्याएर त्यो एउटा अधिकारविहीन बनाउँदै गरेको त्यो अवस्था थियो। त्यस बारेमा पनि बोल्नुपर्छ हामीले। किन बोल्नुपर्छ भन्दाखेरि भनेको हाम्रो कथन, म आख्यानको कुरा गर्दैछु, हाम्रो आख्यान हाम्रो कथनले चाहिँ त्यहाँबाट भन्नुपर्छ आरक्षण तपाईको भिख होइन, राज्यले भिख दिने पनि होइन, त्यो दान पनि होइन, आरक्षण अधिकार हो, त्यो अधिकार आफ्नो अधिकार आफूले लिने हो भन्ने ढङ्गबाटै हुनुपर्छ। अहिले त तपाईको अब हिजो मात्रै समाचार आउँदै थियो कि अरे 28% आरक्षण त खस क्षेत्री ब्राह्मण क्षेत्री समुदायलाई भनेर पनि आइरहेको थियो। अब त्यसबारे म विस्तृत रूपमा त मैले बुझेको छैन, तर समाचार हेर्दै थिएँ म। भनेको के हो त भन्दाखेरि भनेको हिजो आफै तपाईको सत्ताको हालिमुहाली पनि गर्ने अनि त्यही सत्ताको सबै कुरा आफूसँगै हुने अनि फेरि तपाईको के त भन्दाखेरि भनेको केही वर्ग, केही जाति, केही समुदाय चाहिँ राजनीतिक, आर्थिक, हरेक कारणले गर्दाखेरि राज्यको मूल प्रवाहमा समाहित हुन सकेन, उसलाई त्यो समाहित गर्नुपर्छ भन्ने सिद्धान्तका आधारमा आरक्षण, समावेशिता यी कुराहरू हामीले अभ्यासमा ल्याएका हौँ। तर यसलाई पहुँचवाला मान्छेहरूले मात्रै प्राप्त गर्यो, त्यो सम्बन्धित वर्ग समुदायमा पुग्न सकेन, वर्गमा प्रभाव त्यसले जमाउन सकेन भन्ने कुराहरू आएर सिँगै आरक्षणै खारेज गर्नुपर्छ भन्ने जस्ता मुद्दाहरू हल्लाहरू मचाइए। तर के हो त भनेको सम्बन्धित वर्गमा पुग्यो पुगेन, त्यसले प्रभाव पार्यो पारेन भन्ने बारेमा समीक्षा गर्ने हो, मूल्याङ्कन गर्ने हो। तर राज्यको मूल प्रवाहमा सबैको सहभागिता छ कि छैन भन्ने कुरा चाहिँ
महत्त्वपूर्ण कुरा हो। त्यो सहभागिता जनाउनको लागि गराउनको लागि के गर्ने त भन्ने कुराहरूमा विमर्श गर्नुपर्छ, छलफल गर्नुपर्छ। तर त्यो सिद्धान्तहरूलाई नै सुरुमै तपाईँको यसले चाहिँ प्रभाव पारेन भनेर खारेज गर्ने जस्ता यो अतर्क मात्रै होइन कुतर्कहरू गरेर एउटा कथन निर्माण गर्ने, कुतर्कको कथन निर्माण गर्ने जुन त्यो तपाईँको अभ्यास छ, अनि त्यो अभ्यासले तपाईँको दुईटा बाटो स्पष्ट रूपमा अब हाम्रो साहित्यमा आज हामीले लेखिरहेको आख्यानमा, आज हामीले भनिरहेको कथामा त्यो दुईटा बाटो प्रष्ट रूपमा देखिन्छ। एउटा सामाजिक न्यायको पक्षमा, एउटा सनातन तपाईँको जोगाउको पक्षमा। सनातनलाई कसरी जोगाउने, परम्परालाई कसरी जोगाउने भन्ने एउटामा। तर के छ भन्दाखेरि भनेको सांस्कृतिक पुनर्जागरणका कुराहरू पनि आएको छ। सांस्कृतिक पुनर्जागरण सँगसँगै तपाईँको सांस्कृतिक आन्दोलनसँग चाहिँ दुईटा कुरा फेरि प्रष्ट हुनुपर्ने। हाम्रो अहिलेको अब हाम्रो लेखनहरूले त्यो भन्दैछ हामीलाई अब यस्तो लेख भनेर हामीलाई अब निर्देशित गर्दैछ। सांस्कृतिक जागरण सँगसँगै सांस्कृतिक सचेतता पनि हामीसँग अब हुन जरुरी छ। मैले अघि भन्दै थिएँ मैले विशिष्टता, सांस्कृतिक विशिष्टता अथवा मेरो जति सबै राम्रो होइन, मेरामा पनि उल्झनहरू छन्, अप्ठ्याराहरू छन्, ती कुराहरू मैले तपाईँको फाल्नुपर्छ। मेरो जति सबै राम्रो भन्ने होइन, विशिष्टतावादी अहमबाट हामी तपाईँको सचेततापूर्वक यो कुराले चाहिँ मेरो जीवन प्रक्रिया पद्धतिलाई गतिशील लान्छ र यो हाम्रो एउटा मौलिकपना पनि हो भन्ने ढङ्गबाट हामीले हाम्रो जागरणलाई हामीले व्यक्त गऱ्यौँ भने त्यो प्रोग्रेसिभ हुन्छ भन्ने लाग्छ, त्यो प्रगतिशील हुन्छ भन्ने लाग्छ र त्यसले हाम्रो जीवन प्रक्रियालाई अझ वैज्ञानिक ढङ्गले हामी भन्न सक्छौँ, व्याख्या गर्न सक्छौँ र हामी संसारलाई हाम्रा कुरा भन्ने सन्दर्भमा, हाम्रा कथा भन्ने सन्दर्भमा, हाम्रो आख्यान भन्ने सन्दर्भमा देखाउने सन्दर्भमा अलि मौलिक ढङ्गले पनि भन्छौँ होला भन्ने लाग्छ। तर अब सनातन, अब परम्परागत संरचना अथवा परम्परागत शैली अथवा परम्परागत कथनभित्रै अडेर नै अब गरिरहने अनि रोमान्टिसिजममा रमाउने, महाआदर्श महाकल्पनाशीलतामा मात्रै तपाईँको त्यो स्वादहरूमा मात्रै रमाउने हो भने त हामीले मानवीय कम्तीमा निम्नतम मानवीय तपाईँको संवेदना अथवा निम्नतम मानवीय न्यायको लागि आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो मैले यति बोलिसकेपछि नेपाली आख्यानमा दुईटा प्रवृत्ति छ। एउटा प्रवृत्ति सामाजिक न्याय चाहन्छ, एउटा प्रवृत्ति परम्परालाई जोगाउँदै परम्परागत रूपमा शासनलाई जोगाउने तपाईँको अभिव्यञ्जनाहरू अभिव्यक्त गर्छ, त्यो खालका बिम्बहरू प्रयोग गर्छ, अल्मल्याउँछ, रोमान्टिसिजम लागू गर्छ, स्वैर कल्पना लागू गर्छ, तपाईँको लेख्छ। अनि हामीलाई त्यो पढाउँछ र के गर्छ भने हाम्रो दिमागमा त्यो भरिदिन्छ र हामीलाई हाम्रो आन्दोलनबाट हामीलाई विचलित गराउने तपाईँको अभ्यास गर्छ, प्रयत्न गरिरहेको छ, त्यो भइरहेको छ। किनभने यो दुईटा कथन तरिका हो र देख्दा साहित्य कवि लेखकहरूको आफ्नो भावना भावुक हुन्छन् भन्ने लाग्ने अथवा लेख्छन् भनेर आम तपाईँकोमा त्यो खालको एउटा मानक निर्माण गर्ने अथवा मान्यता निर्माण गरेर जे ढङ्गले साहित्यलाई हेर्ने गरिएको छ, साहित्य त्यो होइन। हाम्रो आख्यान अथवा हाम्रा उपन्यासहरू भावुकतावश मात्रै लेखिएका छैनन्। हाम्रा उपन्यासहरूले सामाजिक जस्टिसको लागि, तपाईँको राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, हरेक रूपमा तपाईँको परिवर्तनको लागि, रूपान्तरणको लागि निम्नतम मानवीय तपाईँको न्याय समेतको आवाजलाई, मुद्दालाई मुखरित गर्दै नै अगाडि आएको छ। यही नै हो। तर के मात्रै हो त भनेको हामीले म अहिले भन्न खोजिरहेको के भनेको जसले म सीमान्तमा पारे अथवा छुट्टै मेरो भाषा छ, छुट्टै मेरो संस्कृति छ, मेरो छुट्टै जीवन पद्धति छ, मेरा पुर्खाहरूले छुट्टै तपाईँको एउटा जीवन पद्धति प्रक्रियाहरू त्यो चलायमान गरेर अथवा गतिशील बनाएर अहिलेसम्म एउटा सभ्यता निर्माण भयो भनेर जसले हामीले तपाईँको एउटा अहम गर्छौँ अथवा तपाईँ हामीसँग त्यो एउटा
गर्व पनि गर्छौँ। हामीले हाम्रो प्रक्रिया र पद्धतिलाई लेखन शैलीमा चाहिँ हामीले निर्माण गरेनौँ, कथा भन्ने तरिकामा भनेको गरेनौँ, अथवा तपाईँको विषय उठान गर्ने कुरामा हामीले त्यो विषय उठान गर्ने हिम्मत गरेनौँ, गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा एकछिन मात्रै सोच्ने हो भने गत्लिने हो भने हामी निकै अगाडि यो तपाईँको सामाजिक न्यायको पक्षबाट लेखिने अथवा भनिने कथन आख्यान बलियो ढङ्गले उभिनेछ भन्ने म विश्वस्त छु। मैले मेरा एकदमै त्यो अप्ठ्यारो कथन गरेँ। अब यति बेला भनेको त के हो भन्दाखेरि भनेको अब साँच्चै के भन्नुहुन्छ भने अब यो हाम्रो जेनेट मुर्रेले बडो गजबको एउटा तपाईँको यो 1998 मै एउटा किताब लेख्नुभयो, ह्यामलेट अन द होलोडेक, द फ्युचर अफ न्यारेटिभ इन साइबर स्पेस भनेर। त्यहाँ बडो गजबले उहाँले यो बहुकथन अथवा बहुकथन मल्टी न्यारेटिभ, हाइपर टेक्स्ट फिक्सन, साइबर स्पेस, अब यी कुराहरूलाई बडो गजबले तपाईँको उहाँले उठाउनु भयो। त्यस्तै गरेर तपाईँको साइबर ल्याङ्ग्वेजसम्मको तपाईँको अहिले साइबर भाषासम्मको तपाईँको उहाँहरू चिन्तन गरिरहनु भएको छ। तर हामी अझै पनि केही कुराहरूमा अल्झिरहेका छौँ, अल्झिदो स्थितिमा छौँ। म सामान्यभन्दा सामान्य कुरा गर्छु। अहिले अब एउटा मानिसको भाव व्यक्त गर्नको लागि पुरा वाक्य लेख्न नसक्ने हुनाले मानिसहरूले तपाईँको संवाद गर्दा पनि स्टिकरहरू पठाएर, इमोजीहरू पठाएर व्यक्त गर्ने गरिरहेको छन्। अब त्यो साइबरको भाषा पनि बुझ्नुपर्ने अथवा त्यो शैली पनि निर्माण भइसक्यो। अब कथनको अब आख्यानको त्यो एउटा भइसक्यो। ठुल्ठुलो तपाईँको अब कम्प्युटरका अब भिडियो गेमहरू खेलहरू खेलेर मानिसले आफूलाई तपाईँको आफूलाई आनन्दित तुल्याउने होइन फालको अब यी सबै कुराहरू के हो त भन्दाखेरि भनेको यो आख्यानहरू नै हुन्, यी कथनहरू नै हुन्। यी कथनहरूलाई हामी कसरी अझ अब अहिलेको टेक्नोलोजीसँग, अहिलेको अब सँग हाम्रा चिन्तनहरूलाई कसरी हामी अझ विकसित गर्दै लेखन गर्न सक्छौँ अथवा भन्न सक्छौँ भन्ने तरिकाहरू अपनाउँछौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले यिनी गन्थन गरेँ र मैले गन्थन गर्नुको अन्तिममा के भन्नुपर्छ भने बीचबीचमा कुरा पनि उठाएँ होला। सामाजिक न्यायका पक्षमा भनिने कथाहरू, लेखिने कथाहरूलाई छेक्ने दलाल पुँजीवादी चिन्तन छ। चाहे तपाईँको निजी क्षेत्रको अब मिडिया भन्नु, सरकारी क्षेत्रको मिडियामा त झन् असरी हुने भने निजी क्षेत्रको मिडिया पनि आफ्नै तपाईँको व्यापारसँग उसले तपाईँको फाइदासँग हेरेर जान्छ। उसले सबभन्दा पहिले आम पिपुलमा बहस गर्ने ठाउँमा पुग्नलाई तपाईँको रोकिरहेको हामी देख्छौँ। जस्तो सुदूरपश्चिमको एक अब युवा लेखक ललित विष्टले मोहपथ अघि आज मात्रै फेसबुकमा देख्दै थिएँ, मोहपथ विमोचन भएको पनि 1 वर्ष पुगेछ भनेर फोटो किताबको तस्बिर फेसबुकमा राखिरहेको देखिरहेको थिएँ। मलाई एकदम नमिठो लागेर आयो, किनभने 1 वर्ष भयो मोहपथ नेपाली साहित्यमा आएको र सुदूर पश्चिमका एउटा युवकले त्यहाँको जनजीवनलाई तपाईँको त्यहाँको कथन प्रक्रियालाई तपाईँको कथा लेखेर ल्याउनु भयो। तर अहिलेसम्म नेपालको नामी भनिएका मिडियाहरूमा त्यसको बहस भएको छैन, त्यसको समीक्षा गरिएको छैन, समालोचकहरूले त्यसलाई पढे भनेको मैले देखेको छैन। कतिलाई त मैले धेरैजनालाई भनेको छु, म आफैले व्यक्तिगत रूपमा पनि त्यो किताब राम्रो छ, त्यो किताबको बारेमा यसो बहस गरिदिनु नै भन्दा अल्छी पनि गरिरहेको देख्छु, अथवा त्यतातिर चासो पनि नदिरहेको। भनेको के हो त भनेको हामीलाई हाम्रा कुराहरूलाई यसरी छलिरहेको छ भन्ने हो। अब पछिल्लो समय हाम्रो लेखनमा अब
सामाजिक न्यायसँग जोडिने तपाईँको एउटा धाराले एउटा बलियो तपाईँको शक्ति आर्जन गरेर अगाडि जान्छ नै भन्ने कुरामा विश्वस्त छु र त्यसको लागि आफ्नो ठाउँबाट के कति अब चिन्तन गर्नुपर्छ, चिन्ता गर्नुपर्छ, तपाईँ के कति तपाईँको आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यो कुरामा म आफू सधैँ प्रतिबद्ध पनि छु र सबैसँग त्यसमा समाहित हुँदै अगाडि जाने कुरा पनि छँदैछ। सामाजिक न्यायसँग जोडिएको, सामाजिक न्यायका लागि उठ्ने तपाईँको आन्दोलन चाहिँ फेरि त्यो साहित्यमा तपाईँको भन्नुहोस् अब सामाजिक न्यायसँग जोडिने आन्दोलनहरू भनेको नेपाली राजनीतिको तपाईँको पहिचानको राजनीति पनि हो, पहिचानको मुद्दा पनि हो। त्यसले गर्दाखेरि त्यहाँनिर त्यो मोर्चाबद्ध ढङ्गले त्यो अगाडि जान्छ र जानुपर्छ, जोडिनुपर्छ भन्ने कुरामा यहाँहरू सबैलाई निवेदन गर्छु र आफ्ना कुरालाई मैले अब यहीँ अन्त्य गर्नुपर्छ भन्ने लाग्छ। अब खासमा यो मैले सुरुमै भनेको थिएँ, म खासमा यो यस्तो बहसहरूमा यति बेला चाहिँ म आफू मनोवैज्ञानिक रूपले खास तयार नभइसकेको हुनाले त्यत्रो नगरौँ भन्ने पनि थियो। त्यही पनि लिम्बुवान रिडर्स क्लबका साथीहरूले अनुरोध गर्नुभयो, विशेष हाम्रो टङ्क सेलिङ अब युवा अब विद्वान मित्रले धेरै नै कर लगाउनु भयो। मैले उहाँकोलाई अब तपाईँको नकार्न सकिनँ। मैले आफ्नो अनुभूति, आफ्नो मनमा लागेको कुरा मात्रै भने, मैले सैद्धान्तिक कुराहरू खास गर्छु भनेको पनि थिइनँ र मेरो शैली प्राध्यापकीय शैली हुन्छ भनेर पनि भनेको थिइनँ। मेरा आफ्ना व्यक्तिगत कुराहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। हेरिदिनु भयो, सुनिदिनु भयो। सबै आदरणीय दाजु तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।